स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले लास्ट टाइम देखि सीडीसी को टेक्स्ट बुकबाट क्वेशन्सहरु सल्भ गर्दैछौं। सीडीसी को टेक्स्ट बुकमा के क्वेशन्सहरु छन्, ट्रान्सफर्मेशन्स अफ सम एन्ड प्रोडक्ट का के क्वेशन्सहरु सीडीसी को टेक्स्ट बुकमा लेखिएका छन्। यी क्वेशन्सहरुलाई हामीले अस्तिदेखि सल्भ गरिरहेका छौं। यसमा कुन कुन किसिमका क्वेशन छन् र सिरियली हामीले ए टु जेड सबै क्वेशन्सहरु सल्भ गरिरहेका छौं। मेन हामीले लास्ट भिडियोमा पनि डिस्कस गरेको कुरा मेन अहिले हामीले क्वेशन सल्भ गर्नलाई एकदम इम्पोर्टेन्ट कुराहरु हाम्रो लागि के भएको छ भन्दाखेरि मेन कुरा फर्स्ट मेन थिङ भनेको हाम्रो लागि हामीले फर्मुलाहरु एकदम याद गर्नुपर्ने हुन्छ हो। सेकेन्ड मेन कुरा भनेको हाम्रो लागि फर्मुला मात्रै नभइकन स्ट्रेस म्यानेजमेन्टको केही टेक्निकहरु छन् भने स्ट्रेस म्यानेजमेन्ट गर्ने स्ट्रेस म्यानेजमेन्टलाई हेरेर स्ट्रेस म्यानेजमेन्ट को टेक्निकहरु फलो गर्ने र स्ट्रेस सकेसम्म कम लिने, पानी खाँदै पढ्ने, पानी खाँदै जे प्र्याक्टिस गर्छौं पानी खाँदै गर्ने, यो कुराहरु एकदम हेर्नुपर्ने हुन्छ। यति गर्यौं भने हामीलाई धेरै सजिलो हुन्छ। लास्ट टाइम हामीले क्वेशन नम्बर 1 2 3 सल्भ गरेका थियौं। आज हामी क्वेशन नम्बर 4 बाट सुरु गर्छौं है। क्वेशन नम्बर 4 बाट सुरु गर्छौं। सो क्वेशन नम्बर 4 मा प्रुभ दैट क्वेशन छन्। क्वेशन नम्बर 4 को ए मा कस्ता क्वेशन सोधेका छन् हेरौं है त। क्वेशन नम्बर 4 को ए मा हेर्नुस्, sin 15 degree times sin 45 degree is equals to √3 minus 1 whole upon 4 हो। सोल्युसन हाम्रो एलएचएस को पार्ट के छ त, एलएचएस sin 15 degree times sin 45 degree हो। यदि यो हो भने नेक्स्ट हामीले के गर्न सकिन्छ, 1/2 times 2 sin 15 degree times sin 45 degree हो। यो भनेको 1/2 times 2 sin 15 degree times sin 45 degree भनेको के हो त, टू sin कति बेला आउँछ त, यो भनेको cos minus cos भएको बेला हो। ल यही कुरालाई युज गर्नु पर्यो नि है। के गर्ने त अब हामीले cos 15 degree minus 45 degree minus cos 15 degree plus 45 degree हो। के आउन सक्यो त, 1/2 cos 15 minus 45 कति हुन्छ त हाम्रो minus 30 degree minus cos 45 plus 15 60 degree हुन्छ नि हैन। cos 60 degree is equals to 1/2 cos minus 30 degree भनेको के हो त, cos minus theta भनेको के हो त, cos theta हो नि है। यदि हो भने के हुन्छ त अब यो cos 30 degree हुन्छ minus cos 60 degree हुन्छ राइट। यो भयो भने के हुन्छ त अब 1/2 cos 30 भनेको के हो त, √3/2 minus cos 60 भनेको 1/2। यो भनेको के हो त हाम्रो is equals to 1/2 times √3/2 minus 1/2 times 1/2 is equals to √3/4 minus 1/4 हो। यो भने के हुन्छ त, √3 minus 1/4 is equals to हाम्रो के भयो त, यो RHS प्रुभ भइसकेको छ है। सो यसरी LHS is equals to RHS हामीले प्रुभ गर्न सक्यौं। सो अब नेक्स्ट क्वेशन हेरौं हामीले। बी नम्बरको क्वेशन छ, cos 45 degree cos 15 degree is equals to √3 plus 1/4 हो। सोल्युसन LHS को पार्ट हेर्नु यसको पनि, cos 45 degree times cos 15 degree हो is equals to 1/2 times 2 cos 45 degree times cos 15 degree। हामीले किन यहाँ 2 राखेको त, अगाडि 2 राख्नुको कारण हाम्रो के छ, 2 राखेपछि हामीले फर्मुलामा प्रोडक्टलाई समको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ, त्यही भएर हो राइट। अब के हुन्छ त, 2 cos भनेको के हुन्छ त, cos plus cos राइट। के हुन्छ नि के गर्न सक्यो अब हामीले 1/2
2 हुँदैन cos 45 डिग्री cos 15 डिग्री प्लस cos 45 डिग्री माइनस 15 डिग्री इज इक्वल्स टू 1/2 cos 45 प्लस 15 कति हुन्छ त 60 डिग्री प्लस cos 45 माइनस 15 30 डिग्री हो यो भनेको के हुन्छ त 1/2 cos 60 भनेको के हो त 1/2 प्लस √3/2 हो यो भनेको के हुन्छ त 1/4 प्लस √3/4 यो भनेको के हो त 1 प्लस √3/4 यो भनेको हाम्रो के रहेछ त RHS रहेछ इज इक्वल्स टू RHS प्रुभड हाम्रो LHS इज इक्वल्स टू RHS प्रुभ भइसकेको छ सो अब नेक्स्ट क्वेसन हेरौँ हामी के छ हाम्रो नेक्स्ट क्वेसन sin 105 डिग्री times cos 15 degree is equals to √3 plus 2/4 right solution LHS को बाटो के छ त sin 105 degree times cos 15 degree हो यो भनेको के हुन्छ त 1/2 times 2 sin 105 degree times cos 15 degree हो यो भनेको के हुन्छ त 1/2 टाइम्स 2 sin cos कति बेला आउँछ त 2 sin र cos कति बेला आउँछ 2 sin र cos भनेको sin प्लस sin भएको बेला आउँछ राइट अब यो भने के हुन्छ त अब त हाम्रो के हुने भयो त sin वाला टर्म आउनु भयो नि हैन sin कति आउनु भयो त 105 प्लस 15 डिग्री हो प्लस sin 105 डिग्री माइनस 15 डिग्री के हुने भयो त 1/2 टाइम्स sin 120 डिग्री प्लस sin 105 माइनस 15 डिग्री भनेको कति हुन्छ त 90 डिग्री हो अब के हुने भयो त यो भनेको 1/2 टाइम्स sin 120 भनेको कति हो त √3/2 प्लस sin 90 डिग्री भने 1 हो यो भनेको के हुन्छ त √3/4 प्लस 1/2 लाई एलसीएम लियो भने के हुन्छ त इज इक्वल्स टु √3 प्लस 2/4 हो यसलाई यता गरेको यो भनेको हाम्रो के रहेछ त RHS को पार्ट रहेछ हो इज इक्वल्स टु RHS प्रुभड हामीले LHS इज इक्वल्स टु RHS प्रुभ गर्न सक्यौं अब नेक्स्ट क्वेसन डी नम्बरको क्वेसन छ cos 75 degree cos 105 degree is equals to √3 minus 2/4 right solution cos 75 degree times cos 105 degree हो यो भने के हुन्छ त 1/2 times 2 cos 75 degree times cos 105 degree हो यो भने के रहेछ त 1/2 times 2 cos भनेको के हुन्छ त 2 cos भनेको cos प्लस cos भएको बेला आउँछ हो सो हामीले के युज गर्नु पर्यो cos प्लस cos को फर्मुला युज गर्नु पर्यो नि है cos 75 डिग्री प्लस 105 डिग्री प्लस cos 75 डिग्री माइनस 105 डिग्री हो यो भने के हुनु भयो त 1/2 cos 75 प्लस 105 भने cos 180 डिग्री हो प्लस cos 75 माइनस 105 भने कति हुन्छ त cos 110 डिग्री सरी cos 30 डिग्री राइट के हो भने कति भयो त अब हाम्रो आन्सर 1/2 cos 180 डिग्री को भ्यालु कति हो त त्यो भनेको -1 हो प्लस cos 30 डिग्री को भ्यालु कति हो √3/2 हो भने कति रहेछ त -1/2 प्लस √3/4 एलसीएम लियो भने कति हुन्छ त यो -2 प्लस √3 यो भने कति हुनुभयो त √3 minus 2/4 is equals to RHS proved हो है
यसरी हामीले यसको प्रुभ गर्न सकियो। नेक्स्ट क्वेसन हेरौँ अब। sin 15 degree cos 105 degree is equals to √3 minus 2/4 हो। सोल्युसन एलएचएसबाट गरौँ। sin 15 degree times cos 105 degree हो is equals to के हुने भयो त 1/2 times 2 sin 15 degree times cos 105 degree हो। अब 2 sin cos कति बेला आउँछ त sin प्लस sin भाग हामीले यही कुरा युज गर्ने हो है। यो भनेको के हुन्छ त 1/2 sin 15 degree plus 105 degree plus sin 15 degree minus 105 degree राइट। यति कुरा भयो है। यो नि के हुँदो रहेछ त 1/2 sin 120 degree plus sin 15 degree minus 105 भनेको sin minus 90 degree हो। यदि यो हो भने यो भने के हुन्छ त अब 1/2 sin 120 भनेको के हो त sin 120 को भ्यालु कति हुन्छ त √3/2 प्लस sin minus 90 भनेको कति हुन्छ त sin minus 90 sin minus थीटा भनेको कति हो त sin minus थीटा भने माइनस sin थीटा हो नि है। हो भने माइनस sin 90 degree हो है। अब के हुने भयो त 1/2 √3/2 माइनस sin 90 भनेको कति हो त sin 90 भने 1 हो है। is equals to हो। यो भने के भयो त 3 minus 2 whole upon 4 यो भनेको हाम्रो के रहेछ त RHS को पार्ट रहेछ। सो LHS is equals to RHS proved हो। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौं। नेक्स्ट क्वेशन हेरौँ अब हामी। F number 2 cos 105 degree cos 15 degree is equals to minus 1/2 हो। Solution LHS 2 cos 105 degree cos 15 degree हो। यो हाम्रो 2 cos र cos कति बेला आउँछ त यो भनेको cos प्लस cos भएको बेला आउँछ हो। त्यो हुन्छ नि अब सिधै के गर्न सक्यो हामीले cos 105 degree plus 15 degree plus cos 105 degree minus 15 degree हो। यो ने के भयो त cos 120 degree plus cos 90 degree हो। cos 120 degree को भ्यालु के हो त -1/2 plus cos 90 भनेको के हो त 0। त्यसले क्यान्सल गर्दा -1/2 is equals to RHS proved। LHS is equals to RHS proved भएको हो है। नेक्स्ट क्वेशन हेरौँ। टू sin 75 degree and sin 45 degree is equals to √3 plus 1/2 solution LHS को पार्ट के हो त 2 sin 75 degree
sin 45 डिग्री। अब 2 sin कति बेला आउँछ त? 2 sin भनेको cos minus cos भएको बेला आउँछ, राइट? यदि यो हुन्छ भने अब नेक्स्ट टाइम हाम्रो के हुनु भयो त? cos 75 डिग्री minus 45 डिग्री minus cos 75 डिग्री plus 45 डिग्री हो। यति हो भने cos 75 minus 45 भनेको कति हुन्छ त? cos 30 डिग्री minus cos 75 plus 40 भने 75 plus 45 भने cos 120 डिग्री हो। यति हो भने cos 30 भने कति हुन्छ त? √3/2 minus cos 20 भने 120 भने minus 1/2 हो। यो भने के आउँछ त? √3/2 plus 1/2 यो भनेको √3 plus 1/2 is equals to RHS प्रुभ भयो है। यसरी हामीले RHS is equals to RHS प्रुभ गर्न सक्यौं। अब नेक्स्ट पार्ट H 1055 डिग्री minus 1035 डिग्री is equals to 210 डिग्री हो। सोल्युसन एलएचएसको पार्ट हेरौँ हामी यसको 1055 डिग्री minus 1035 डिग्री is equals to sin 55 डिग्री upon cos 55 डिग्री minus sin 35 डिग्री upon cos 35 डिग्री हो। यदि यो हो भने अब हामीले के गर्न सक्यौं? एलसीएम लिन सक्यौं। होल अपन cos 55 डिग्री टाइम्स cos 35 डिग्री थियो। अब यो भनेको माथि के को फर्मुलामा गयो त? यो भनेको हामी सबैलाई याद भएको फर्मुला sin A minus B is equals to sin A cos B minus cos A sin B हो। यदि त्यो हो भने यो फर्मुलामा गएको हो त? हो है। कुन चाहिँ फर्मुला गएको रहेछ त? sin 55 डिग्री minus 35 डिग्री हो है। होल अपन तल के छ त? cos 55 डिग्री टाइम्स cos 35 डिग्री हो। अब हामीले के गर्न सक्यौं त? अब हामीले तल र माथि 2 ले मल्टिप्लाई गर्यौं कि तल र माथि 2 ले मल्टिप्लाई गर्यौं भने के हुँदो रहेछ हेरौं है त। 2 sin 55 डिग्री minus 35 डिग्री होल अपन 2 cos 55 डिग्री टाइम्स cos 35 डिग्री हो। अब के हुन्छ त? यो भनेको 2 sin 55 minus 35 भनेको कति हुन्छ त? 2 sin 20 डिग्री होल अपन 2 टाइम्स cos 55 टाइम्स cos 35 भनेको 2 cos कति बेला आउँछ त? cos प्लस cos भएको बेलामा के हुन्छ सक्यो। अब यहाँ त्यही फर्मुला लाउन सक्यो है। यो भने के हुन्छ त? cos 55 डिग्री प्लस 35 डिग्री प्लस cos 55 डिग्री माइनस 35 डिग्री हो। अब के हुने भयो त? 2 sin 20 डिग्री होल अपन cos 55 प्लस 35 कति हुन्छ त? cos 90 डिग्री हुन्छ प्लस cos 55 माइनस 35 कति हुन्छ त? cos 20 डिग्री हुन्छ। यो भने कति भयो त? अब is equals to 2 sin 20 डिग्री होल अपन
cos 90 डिग्री भनेको कति हो त फेरि cos 90 डिग्री भने 0 हो राइट यति हो भने 0 प्लस cos 20 डिग्री इज इक्वल्स टु 2 sin 20 डिग्री अपन cos 20 डिग्री इज इक्वल्स टु 2 tan 20 डिग्री हो यति हो भने अब सोल्युसन आइसकेको छ इज इक्वल्स टु RHS प्रुफ यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौं केही गाह्रो छैन जस्ट हामीले फर्मुलाहरु आउनु पर्यो है मेन थिङ एकदमै इम्पोर्टेन्ट थिङ भनेको फर्मुला हो फर्मुला आए पनि बाँकी सबै आउँछ नेक्स्ट क्वेशन हेरौँ हामीले अब tan 50 degree minus tan 40 degree is equals to 2 tan 10 degree. Oh, solution LHS is equals to tan 50 degree minus tan 40 degree. Oh, यदि यो हो भने अब tan minus tan चाहिँ यसलाई के गर्न सकियो sin 50 degree upon cos 50 degree minus sin 40 degree upon cos 40 degree हो यो भने अब एलसीएम लिन सकियो यति भयो है नेक्स्ट हामीले के गर्न सक्यो त sin 50 degree times cos sin 50 degree minus cos 40 degree भने के भयो त हाम्रो यो कम्पाउन्ड एंगलको कुन चाहिँ फर्मुलामा जान्छ यो कम्पाउन्ड एंगलको sin a minus b को फर्मुलामा गयो है यो भनेपछि के हुन्छ त sin 50 degree minus 40 degree होल अपन cos 50 degree times cos 40 degree हो यसलाई के गर्न सकियो 2 ले तल र माथि मल्टिप्लाई गर्न सकियो हेरौं तल र माथि मल्टिप्लाई गर्दा के हुँदै रहेछ यो भने के हुँदै रहेछ त 2 sin 10 degree होल अपन 2 cos आउने कन्डिसन कति बेला हुन्छ त 2 cos is equal to cos plus cos भएको बेला हो दिए हुन्छ नि यहाँ के हुन्छ त cos 50 degree plus 40 degree plus cos 50 degree minus 40 degree हो यति हुन्छ नि अब नेक्स्ट स्टेप के हुन्छ त 2 sin 10 degree होल अपन cos 90 degree plus cos 10 degree हो यति हुन्छ नि अब के गर्न सक्यो त हामीले 2 sin 10 degree होल अपन cos 90 भनेको के हो 0 plus cos 10 degree हो यो भने के हुँदैछ त 2 sin 10 degree होल अपन cos 10 degree यो भने के हुँदैछ त sin अपन cos भने 2 tan 10 degree यो भने हाम्रो RHS रहेछ LHS is equals to RHS proved हो हेरौँ त हो है हामीलाई चाहिने RHS यसरी हामीले निकाल्न सक्यौं नेक्स्ट क्वेशन गरौँ अब tan 70 degree minus tan 20 degree is equals to 2 tan 50 degree हो यसलाई कसरी गर्न सकिन्छ हेरौँ सोल्युसन LHS मा के रहेछ त tan 70 degree minus tan 20 degree हो यो भने के रहेछ त sin 70 degree upon
cos 70 डिग्री माइनस sin 20 डिग्री अपन cos 20 डिग्री हो। यो भने के हुँदो रहेछ त यति हुन्छ एलसिएम लिँदाखेरि हुन्छ है। अब नेक्स्ट के हुने रहेछ त यो भनेको फेरि कुन फर्मुलामा गयो sin a माइनस b को फर्मुलामा गयो। अब हामीले के गर्न सक्यौँ यसमा sin 70 डिग्री माइनस 20 डिग्री गर्न सक्यौँ होल अपन cos 70 डिग्री टाइम्स cos 20 डिग्री हो। अब हामीले के गर्न सक्यौँ त 2 sin 70 डिग्री माइनस 20 डिग्री होल अपन 2 cos 70 डिग्री टाइम्स cos 20 डिग्री हो। यति गरेपछि अब हाम्रो बाइक कुरा के भन्नु भयो त तर हाम्रो 2 cos भएको छ है 2 cos यो कति बेला आउँछ त cos प्लस cos भएको बेला के हुन्छ त अब 2 sin 50 डिग्री हो होल अपन cos भएको बेला के आउँछ त cos 70 डिग्री प्लस 20 डिग्री हो प्लस cos 70 डिग्री माइनस 20 डिग्री भनेको 2 sin 50 डिग्री होल अपन cos 90 डिग्री प्लस cos 50 डिग्री यो भने के रहेछ त 2 sin 50 डिग्री होल अपन cos 90 भने के हो त 0 हो नि है प्लस cos 50 डिग्री। अब नेक्स्ट यता हेरौँ त हामीले के हुन्छ यो भनेको 2 sin 50 डिग्री होल अपन cos 50 डिग्री हो। यो भने के हुँदो रहेछ त 2 tan 50 डिग्री हो। यसरी हाम्रो RHS प्रुभ गर्न सकियो। So LHS is equals to RHS proved. Next हामी कुन क्वेशन हेर्छौं यसरी हामीले लगभग कतिवटा गर्यौं हामीले आई थिंक 5 वटा जति क्वेशन गर्यौं। क्वेशन नम्बर 3 का क्वेशन नम्बर 3 र हामीले कुन गर्यौं जे आई जे यस्ता क्वेशन यी क्वेशनहरु गरेका छौं। लगभग हामीले यस्ता क्वेशन्सहरु सजिलै गर्न सक्छौं अब किनकि हामीले क्वेशन नम्बर 4 मा हामीले क्वेशन नम्बर 4 को गरेका हौं। मैले क्वेशन नम्बर 4 का लगभग सबै प्रुफ डाटाका क्वेशनहरु सोधेका हुन्छन् है। यसरी हामीले क्वेशन नम्बर 4 को क्वेशन्सहरु सल्भ गर्न सक्छौं। यसमा हामीलाई कुनै गाह्रो अप्ठ्यारो त्यस्तो केही पनि हुने होला छैन। अब हामी क्वेशन नम्बर 5 का केही क्वेशन्सहरु हेरौं। क्वेशन नम्बर 5 को ए नम्बर को क्वेशन हेरौं। cos theta cos pi by 3 minus theta cos pi by 3 plus theta is equals to 1 by 4 cos 3 theta हो। यसलाई कसरी प्रुभ गर्न सक्छौं अब हेरौं है त। सोलुसन LHS cos theta cos pi by 3 minus theta times cos pi by 3 plus theta हो। अब यसलाई हामीले कसरी गर्न सक्यौं cos pi by 3 भनेको कति हो त 180 by 3 हो। यो भनेको कति हो त 60 डिग्री हो नि है। यसलाई के गर्न सक्यो त हामीले cos theta times cos 60 डिग्री minus theta times cos 60 डिग्री plus theta हो। यति भइसकेपछि अब हामीले के गर्न सक्यौं त cos theta अनि हामीले यसलाई एउटा ब्र्याकेटमा हाल्न सक्यौं
यतिलाई हामीले ब्राकेटमा हाल्न सक्यौँ नि है। यदि हामीले यतिलाई एउटा ब्राकेटमा हाल्छौँ भने हामीले अब के गर्न सक्छौँ त, हामीले cos A minus B को कम्पाउन्ड एङ्गलको फर्मुला लगाउन सक्छौँ यता, सक्छौँ नि है। के हुँदो रहेछ त, cos A minus B cos theta is equals to cos 60 degree times cos theta plus sin 60 degree times sin theta हो, times cos 60 degree times cos theta minus cos 60 degree minus sin 60 degree times sin theta हो। यति गर्न सक्यौँ है। अब हामीले स्ट्यान्डर्ड एङ्गलको भ्यालु हाल्न सक्यौँ। cos 60 डिग्री भनेको के हो त, 1/2 हो cos 1/2 टाइम्स cos थीटा प्लस sin 60 भनेको के हो त, √3/2 हो है। के गर्न सक्यौँ अर्को फेरि cos 60 भनेको के हो त, 1/2 cos थीटा माइनस sin 60 भने √3/2 sin थीटा हो। यति गरिसकेपछि अब हामीले के गर्न सक्यौँ, cos थीटा त हाम्रो बाहिर छँदैछ। अब हामीले a स्क्वायर माइनस b स्क्वायरको फर्ममा लगाउन सक्यौँ यसलाई। कसरी, यहाँ a प्लस b a माइनस b छ नि, यदि यसलाई a मान्ने हो यसलाई b मान्ने हो भने यो a प्लस b भयो, यदि यसलाई a मान्ने यसलाई b मान्ने हो a माइनस b भयो हो। अब हामीले के गर्न सक्यौँ त्यसलाई, 1/2 cos थीटा होल स्क्वायर माइनस √3/2 sin थीटा होल स्क्वायर हो। हेरौँ अब के हुन्छ, cos थीटा 1/4 cos स्क्वायर थीटा माइनस √3/4, √3 हुँदैन रुट हट्छ स्क्वायरले गर्दाखेरि 3/4 sin स्क्वायर थीटा हो। यो भनेको के हुन्छ त, cos थीटा यहाँ हाम्रो यहाँबाट के कमन आउनु भयो त, 1/4 कमन आयो, cos स्क्वायर थीटा माइनस 3 sin स्क्वायर थीटा आयो है। अब हामीलाई के को टर्ममा एन्सर चाहिएको छ त, हामीलाई cos 3 थीटाको टर्ममा एन्सर चाहिएको छ है। हामीले 1/4 बाहिर निकालिदिइसक्यौँ। अब हामीले के गर्न सक्यौँ त, 3 sin स्क्वायर थीटा छ, 3 sin स्क्वायर थीटालाई के गर्न सक्छौँ, यदि त्यसलाई केही गर्न सक्यौँ भने हाम्रो एन्सर आउन सक्छ हो। हेर्नु है त, इज इक्वल्स टु cos 1/4 cos स्क्वायर थीटा माइनस 3 टाइम्स 1 माइनस sin स्क्वायर थीटा हो। यो भनेको के हुन्छ त, cos 1/4 cos स्क्वायर थीटा माइनस 3 प्लस 3 हो, साइनै लेखिएको छ यता cos हुन्छ है, cos स्क्वायर थीटा 3 cos स्क्वायर थीटा हो। अब के हुन्छ त यो भनेको, इज इक्वल्स टु cos 1/4 टाइम्स 4 cos स्क्वायर थीटा माइनस 3 हो। अब 4 cos स्क्वायर थीटा माइनस 3 आयो। अब 1/4 मैले cosलाई भित्र मल्टिप्लाई गर्दा भने के हुन्छ त, 4 cos क्युब थीटा माइनस 3 cos थीटा हुन्छ हो। यो भयो भने के हुन्छ त, 1/4 4 cos क्युब थीटा माइनस 3 cos थीटा भनेको के हो त, cos 3 थीटा। यो मल्टिपल एङ्गलको फर्मुला हो, इज इक्वल्स टु RHS प्रुफ राइट। यसरी हामीले LHS इज इक्वल्स टु RHS प्रुफ गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन गरौँ हामी। टू sin π/4 प्लस a
sin π/4 minus a is equals to cos 2a हो। सोल्युसन गरौँ हामी। एलएचएसको पार्ट हुने यसको 2 sin π/4 plus a sin π/4 minus a हो। π/4 भनेको के हो त हाम्रो 45 डिग्री हो है। 45 डिग्री रहेछ। 45 डिग्री हो एन्ड 45 डिग्री हालेर राखेर गर्न सक्छौँ है। हेरौँ यसलाई कसरी गर्न सकिन्छ 45 डिग्री राखेर। इज इक्वल्स टु 2 sin 45 डिग्री प्लस ए प्लस होइन डट sin 45 डिग्री माइनस ए हो। यति आइसकेपछि हामीले अब साइन र कसको 2 sin दिएको छ हामीलाई सिधै 2 sin दिइसकेपछि 2 sin भनेको के हुन्छ त 2 sin कति बेला आउँछ cos minus cos हो। cos minus cos भएको बेला आउँछ नि है। सिधै हामीले फर्मुला हाल्न सकियो के हुन्छ सक्यो त अब cos 45 डिग्री प्लस ए हो cos 45 डिग्री प्लस ए माइनस 45 डिग्री माइनस ए माइनस cos 45 डिग्री प्लस ए प्लस 45 डिग्री माइनस ए हो। यति कुरा गर्न सक्यौँ है। यो भनेको के हुने भयो त cos 45 डिग्री प्लस ए माइनस 45 डिग्री प्लस ए हो माइनस cos 45 डिग्री प्लस ए प्लस 45 डिग्री माइनस ए प्लस ए काट्यो माइनस 45 डिग्री प्लस 45 डिग्री काट्यो बाहेक के भयो cos 2a माइनस cos 90 डिग्री। यो भनेको के भयो त cos 2a माइनस cos 90 डिग्री भनेको 0 हो इज इक्वल्स टु cos 2a इज इक्वल्स टु RHS प्रुभड भयो। यसरी हामीले LHS इज इक्वल्स टु RHS प्रुभ गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ हामी। क्वेसन नम्बर सी। cos π/4 minus a is equals to 1/2 1 plus sin 2a हो। सोल्युसन एडजस्ट गरौँ। sin π/4 plus a times cos π/4 minus a हो। π/4 भनेको कति हो त 45 डिग्री हो है। के भनेको 45 डिग्री प्लस a टाइम्स cos 45 डिग्री माइनस ए हो। हाम्रो यहाँ 2 पनि छ है 2 छुट्टिएछ 2 भयो भने के हुन्छ त अब 2 को टर्ममा आइसकेको छ। अब के हुन्छ त हाम्रो 2 को टर्ममा पनि आइसकेको छ भने 45 डिग्री प्लस ए छ 45 डिग्री माइनस ए छ 2 sin र cos छ। sin cos कति बेला आउँछ 2 sin cos कति बेला आउँछ त sin प्लस sin भएको बेला राइट। त्यसो यो युज गर्न पाइन्छ यहाँ पाइयो है। sin 45 डिग्री प्लस ए प्लस 45 डिग्री माइनस ए हो प्लस sin 45 डिग्री प्लस ए माइनस 45 डिग्री माइनस ए हो। त्यो गर्न सक्यो भने के हुने भयो त sin 45 डिग्री प्लस ए प्लस 45 डिग्री माइनस ए प्लस sin 45 डिग्री प्लस ए माइनस 45 डिग्री प्लस राइट। 45 डिग्री क्यान्सल माइनस ए प्लस ए क्यान्सल। यो भनेको कति भयो त sin 90 डिग्री प्लस sin 2a हो। यो हाम्रो क्वेसन यति चाहिँ हुँदैन है। हाम्रो 1 प्लस sin 2a है। क्वेसन मैले यसरी सल्भ गरेको छु त्यो 1/2 त्यहाँ हुँदैन। त्यो भयो भने के हुन्छ त इज इक्वल्स टु 1 प्लस sin 2a इज इक्वल्स टु RHS प्रुभड है। बुकमा क्वेसन्स दुई तरिकाले सोध्न सक्यो कि त यसरी सोध्न सक्छ और sin π/4 प्लस a cos π/4 minus a is
इक्वल्स टु 1/2 1 प्लस sin 2a भनेर सोध्न सक्छ है। यसरी हेर्नुपर्छ, एन्सर मिलाउन सकिन्छ। क्वेसन खासै केही गाह्रो छैन, जस्ट हामीले फर्मुलामा खोल्न सक्नु पर्यो। सो यसको सोल्युसन हामीले यसरी गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। अर्को sec pi/4 plus a/2 times sec pi/4 minus a/2 is equals to 2 sec a हो सोल्युसन। LHS को पार्ट गरौँ हामी। LHS मा हाम्रो के छ त sec pi/4 plus a/2 times sec pi/4 minus a/2 राइट। अब के आन्सर के त यो भने sec 45 डिग्री प्लस a/2 टाइम्स sec 45 डिग्री माइनस a/2। अब यो भनेको के रहेछ त, यो भनेको नै 1 होल अपन cos 45 डिग्री प्लस a/2 टाइम्स cos 45 डिग्री माइनस a/2 हो। अब यसलाई कसरी गर्न सकिन्छ त हामीले फर्मुलामा 2 को प्रोडक्टको फर्मुलामा चेन्ज गर्नको लागि त हामीले अगाडि 2 चाहियो नि हैन। त्यसको लागि के गर्न सकियो, तल र माथि 2 हाल्दियौँ है त, तल र माथि 2 हाल्दियौँ भने त मिल्यो। 2 cos 45 डिग्री प्लस a/2 टाइम्स cos 45 डिग्री माइनस a/2 राइट। अब के हुने भयो त 2 cos भनेको के हुन्छ त 2 cos भनेको कति बेला आउँछ cos प्लस cos भए बेला हो। यही कुरा हामी यहाँ युज गर्न सक्छौँ, यहाँ युज गर्न सक्छौँ है। यो भनेको के हुनुभयो त cos 45 डिग्री प्लस a/2 प्लस 45 डिग्री माइनस a/2 हो प्लस cos 45 डिग्री प्लस a/2 माइनस 45 डिग्री माइनस 45 डिग्री प्लस a/2 हो। यति गर्न सक्यौँ है। सो अब के आयो त cos 90 डिग्री प्लस cos 2a/2 आयो, 2 र 2 काट्यो। अब के भयो त यो फाइनल एन्सर हाम्रो 1/2 cos 90 डिग्री भनेको के हो त हाम्रो 1 हो, सरी cos 90 डिग्री भने हाम्रो 0 हो, 0 प्लस cos a हो। यो भनेको के हो त 2/cos a। यो भनेको हाम्रो के भयो त 2 sec a। So is equals to RHS proved। यसरी हामीले LHS is equals to RHS प्रुभ गर्न सक्यौँ र यसरी हामीले CDC को टेक्स्ट बुकको 5 अप टु क्वेसन नम्बर अप टु 5 सल्भ गरिसकेका छौँ। हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 6 देखि थाल्छौँ। त्यति बेलासम्मलाई यो क्वेसन्सहरू राम्रोसँग हेर्नुहोस् र सकेसम्म साथीहरूलाई पनि यो क्वेसन्सहरू देखाउनुहोस्, सोल्युसन्सहरू सेयर गर्नुहोस् र ज्ञानलाई सकेसम्म बाँड्ने काम गरौँ है। थ्याङ्क यू सो मच फर वाचिङ।